Kaine hat was? Keine. Hello, hello. Who's going to go to the house? What? Hey, what's going on? अनुप बुवाले यता कुखुरा छ रे भने त्यो कहाँ छ है लोटन के लोटन बुवाले मेरो घर छेउमै छ भन्नुभएको थियो ए यही निर रे भन्छ कुन हो यो यही भने कहाँ छ छैन लोटन कुखुरा छ आन्टी लोटन कुखुरा कत्रो कत्रो छ सबभन्दा ठुलो यो यो उचालेर हेर्नु न कति लगभग अनुमान गर्न सकिन्छ नि अलिक पुग्दैन यार यो
2 किलो 850 ग्राम को रे 50 रुपए किलो दिन जरा कार्टुन को क्या 50 रुपए हो यो कैमरा हो ये बस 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 बाइक में बस दो होस्ट कर अब ये सँग आएर बस दिने बाय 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 अंकल हामी सँग जाने हो जम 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 मेरो घरमा कति धेरै खानेकुराहरू छ चक्लेटहरू छ जम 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 आउँछ नि यो दादासँग खेल्नुहुन्छ रेडी भइसक्यो मान्छे हामी कुखुरा लिएर निस्क्यौँ होइन बाबुले क्यामेरा हुर्यो नि थाहा छ पाती भाडा ठाउँको नाम चाहिँ पाती भाडा अलि निहुऱ्यौँ न त्यसरी